नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले सेजवान ससको रेसिपी लिएर आएको छु। यसलाई हामी सजिलैसँग घरमा बनाएर यसबाट अरू धेरै परिकारहरू बनाएर खान सक्छौँ। त्यसको लागि मैले 100 ग्राम रातो सुकेको खुर्सानी लिएको छु। यो अलि कम पिरो खालको खुर्सानी लिनुहोला, नभए यसको बिजहरू निकालेर पनि प्रयोग गर्न सकिन्छ। मैले थोरै लसुन र अदुवालाई मसिनरी काटेर राखेको छु। 2 टेबलस्पुन मैले सोया सस लिएको छु। नुन स्वाद अनुसार। तेल चाहिन्छ हामीलाई 4 टेबलस्पुन। 1 टेबलस्पुन केचप, 1 टेबलस्पुन चिनी र मैले 1 टेबलस्पुन भिनेगर लिएको छु। सुरुमा म एउटा भाँडोमा तातो पानी राख्छु। र सुकेको खुर्सानीको यसरी बिजबाट भाजेर यसको सबै बिजहरू निकालेर म पानीमा डुबाउँदै जान्छु। तपाईँहरू पानी चिसै पानी पनि लिन सक्नुहुन्छ, तर चिसो पानीमा भिजाउँदा अलि धेरै बेर भिजाएर राख्नुपर्छ। तपाईँहरूको खुर्सानी पिरो छैन भने यसरी बिज ननिकालिकन सबै पनि राख्न सक्नुहुन्छ। मेरो अलिकति पिरो भएकाले मैले आधीलाई चाहिँ यसरी बिज निकालेर राखेँ र आधीलाई चाहिँ यत्तिकै भिजाएको छु मैले। मैले आधी खुर्सानीलाई भाँचेर बिज निकालेँ र अरूलाई चाहिँ म यत्तिकै राखिदिन्छु। थोरै मैले अरू पानी पनि राखिदिएँ र एकपटक राम्रोसँग चलाएर हामी यसलाई छोपेर आधा घन्टा भिजाउनको लागि राखिदिन्छौँ। आधा घन्टापछि यो एकदमै राम्रोसँग भिजिसकेको छ। म एउटा देखाउँछु तपाईँहरूलाई, यो एकदमै राम्रोसँग भिजिसकेको छ। अब यसलाई हामी एउटा ग्राइन्डरमा राखेर ग्राइन्ड गर्छौँ। मैले 2 फेरा गरेर यसलाई ग्राइन्ड गरेँ। मैले ग्राइन्ड गरेर पनि सकेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो एकदमै फाइन पेस्ट चाहिँ छैन, अलिकति खस्रो खस्रो राख्नुपर्छ यसलाई चटनी जस्तो बनाएर। एकदमै फाइन चाहिँ बनाउनु पर्दैन, यसलाई पेस्ट जस्तो चाहिँ बनाउनु पर्दैन। त्यसपछि एउटा प्यानमा मैले तेल बसालेँ। तेल चाहिँ हामी अलि धेरै लिनुपर्छ। 4 टेबलस्पुन मैले तेल लिएको छु। यसलाई हामी स्टोर गरेर लामो समयसम्म राख्नुपर्ने हुन्छ। मैले यसरी सबै खुर्सानीलाई चाहिँ ग्राइन्ड गरेर रेडी गरेर राखेँ। त्यसपछि राम्रोसँग तेल तातेपछि मैले त्यसमा अदुवा र लसुनलाई राखिदिएँ। यसलाई हल्का ब्राउन भइन्जेलसम्म हामी पकाउँछौँ र त्यसमा अघि हामीले ग्राइन्ड गरेर राखेको खुर्सानीलाई राख्छौँ, खुर्सानीको पेस्ट राख्छौँ। हामी अदुवा लसुनसँग यसलाई एकदमै राम्रोसँग मिसाउँछौँ। 2 मिनट जति यसरी चलाएर मिसाउनु होला। त्यसपछि यसलाई छोपेर 5 मिनट मिडियम फ्लेममा पकाउनु होला। 5 मिनटपछि मैले यसको कभर ओपन गरेँ र एकपटक यसलाई फेरि म राम्रोसँग चलाइदिन्छु। त्यसपछि म यसमा सबै बाँकी कुराहरू राख्दै जान्छु। मैले सोया सस राखेँ, नुन, चिनी, केचप, भिनेगर सबै राखेर फेरि हामी मिक्स गराउँछौँ राम्रोसँग यसलाई। त्यसपछि मैले 2 टेबलस्पुन जति पानी राखिदिएँ। यसमा फेरि राम्रोसँग चलाइदिन्छु म पानी राखेर र यसलाई छोपेर हामी 10 मिनट जति लो फ्लेममा पकाउँछौँ। त्यसपछि हाम्रो सेजवान सस रेडी हुन्छ। यसरी हामी सेजवान सस बनाएर नुडलहरूमा, सेजवान चिकन, सेजवान फ्राइड राइस, विभिन्न चाइनिज डिसहरूमा यसको प्रयोग गर्न सक्छौँ र हामी चटनीको रूपमा पनि यसलाई प्रयोग गर्न सक्छौँ।
यसरी मैले यसलाई निकाले र 10 मिनेट सेलाउन दिए। त्यसपछि एकचोटि राम्रोसँग चलाएर म यसलाई स्टोर गरेर राख्छु। यसरी सेजवान सस बनाएर हामी फ्रिजमा राखेर हामी 2 महिनासम्म यसको प्रयोग गर्न सक्छौँ। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव छन् भने मलाई कमेन्ट गर्नुहोला। साथै मन पर्यो भने लाइक सेयर र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।